बैंक तथा वित्तीय संस्थाले ब्याज दर वृद्धि गरेसँगै शेयर बजारमा 100 अङ्क माथिको गिरावट। सबै समूहको परिसूचक राताम्य हुँदा करिब 6 अर्बको कारोबार। करिब 17 महिनादेखि थन्किएको राष्ट्रिय ध्वजावाहक रेल आजबाट सञ्चालनमा। रेल सञ्चालनमा आए पनि यात्रु भने उद्घाटनपछि मात्रै बोक्ने। उद्घाटनको मिति अझै अनियोल। र प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध सत्तारूढ गठबन्धनद्वारा 21 बुँदे आरोप पत्र सहित महाअभियोग प्रस्ताव दर्ता। 98 सांसदको हस्ताक्षर। महाअभियोग दर्तासँगै प्रधान न्यायाधीशको त निलम्बित। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बैंक तथा वित्तीय संस्थाहरूले कर्जा तथा निक्षेपको नयाँ ब्याज दर लागू गरेका छन्। यसअघि व्यक्तिगत तर्फ मुद्दतीमा वार्षिक 10.07% ब्याज दर दिने सहमति गरेको बैंक तथा वित्तीय संस्थाहरूले फागुनदेखि 11.03% ब्याज दर पुर्याएका हुन्। निक्षेपको ब्याज बढेसँगै कर्जाको पनि ब्याज बढेको छ। सहमति अनुसार अब वाणिज्य बैंकहरूले संस्थागत निक्षेपमा 10.3% ब्याज दर दिनेछन् भने बचत खातामा 5% र कल डिपोजिटमा 3.015% ब्याज दर दिनेछन्। बैंकिङ क्षेत्रमा तरलता अभाव देखिएको र आयात बढी भएका कारण सुधानान्तर अवस्था थेग्नै नसक्ने गरी ऋणात्मक बनेपछि नेपाल राष्ट्र बैंकले नै ब्याज बढाउन बैंकर्स एसोसिएसनलाई दबाब दिएको थियो। वाणिज्य बैंकहरूले ब्याज दर बढाएसँगै विकास बैंक र फाइनान्स कम्पनीलाई पनि ब्याज दर बढाउन दबाब परेको छ। राष्ट्रिय स्तरका विकास बैंकले 1 वर्षे मुद्दती निक्षेपको ब्याज व्यक्तिगततर्फ 11.55% र क्षेत्रीय स्तरका विकास बैंकको 11.65% भएको छ भने फाइनान्स कम्पनीको 1 वर्षे मुद्दती निक्षेपको ब्याज व्यक्तिगततर्फ 11.71% पुगेको छ। बैंकहरूले प्रकाशित गरेको नयाँ ब्याज दर अनुसार हाउसिङ, रियल इस्टेट, हायर पर्चेज, निर्माण व्यवसाय कर्जा, व्यक्तिगत कर्जा र शेयर धितो कर्जाको ब्याज बढी हुनेछ। यता बैंक तथा वित्तीय संस्थाहरूले ब्याज दर बढाएसँगै निजी क्षेत्रका छाता संगठनहरूले चिन्ता व्यक्त गर्दै आपत्ति समेत जनाएका छन्। उनीहरूले कोभिडका कारण सबै प्रकारका उद्योग व्यवसाय कठिन अवस्थाबाट गुज्रिरहेको अवस्थामा बैंकको ब्याज बढ्नु चिन्ताको विषय भएको जनाएका छन्। साताको पहिलो दिन शेयर बजारमा 100 अङ्क भन्दा माथिको गिरावट आएको छ। एक सातादेखि निरन्तर रूपमा घट्दै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 101.24 अङ्कले घटेर 2700.32 अङ्कमा ओर्लिएको हो। अघिल्लो कारोबारको दिनको तुलनामा आज नेप्से 3.59% ले घटेको छ। बैंकिङ प्रणालीमा लगानी योग्य रकम तरलता अभावका कारण बैंक तथा वित्तीय संस्थाले ब्याज दर वृद्धि गर्ने निर्णय गरेसँगै आज नेप्से परिसूचक उच्च अङ्कले घटेको हो। आइतबार कारोबारमा आएका 227 कम्पनीको 1 करोड 16 लाख किता शेयर 5 अर्ब 97 करोड 72 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। यो रकम अघिल्लो कारोबारको दिनको तुलनामा भने बढी हो। साताको अन्तिम कारोबारको दिन बिहिबार 69,50,000 किता शेयर 3 अर्ब 82 करोड 95 लाख रुपैयाँ बराबरमा मात्रै किनबेच भएको थियो। नेप्से परिसूचक उच्च अङ्कले घटेको दिन सबै समूहको परिसूचक राताम्य भएको छ, जसमध्ये जलविद्युत समूहको परिसूचक सबैभन्दा बढी 5.47% ले घटेको छ। यस्तै लगानी समूहको परिसूचक 5.03% र विकास बैंक, वित्त, उत्पादन तथा प्रशोधन र निर्जीवन बीमा समूहको परिसूचक 4% भन्दा बढी घटेको छ। कारोबारमा आएका 227 कम्पनी मध्ये आइतबार 221 कम्पनीको शेयर मूल्यमा उच्च अङ्कले गिरावट आएको छ। अप्पर तामाकोसीको शेयर मूल्य सबैभन्दा बढी 8.37% ले घटेको छ।
नारायणी डेभलपमेन्ट बैङ्कको सेयर मूल्य 8.26% घटेको छ भने शिवश्री हाइड्रो पावर, विन नेपाल लघुवित्त र पञ्चकन्या माई हाइड्रो पावरको सेयर मूल्य 7% भन्दा बढीले घटेको छ। कारोबार रकमका आधारमा आज 32 करोड 84 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री गरेर अप्पर तामाकोशी शीर्ष स्थानमा रहेको छ। अरुण हाइड्रो पावर, नेपाल इन्फ्रास्ट्रक्चर र अपी पावरको 21 करोड भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। लामो समयदेखि सञ्चालनको पर्खाइमा रहेको जनकपुर जयनगर रेल सेवा सञ्चालनमा आएको छ। गत वर्षको असोजदेखि धनुषाको इनरुवा स्टेसनमा त्रिपालले ढाकेर राखिएको राष्ट्रिय ध्वजावाहक रेल आजबाट सञ्चालनमा आएको हो। सरकारले गत वर्ष नै 84 करोड 65 लाख रुपैयाँमा खर्च गरेर भारतबाट 2वटा रेल खरिद गरेको थियो। नेपाल ल्याइएको 17 महिनापछि यात्रु बिना रेल गुडाउन थालिएको हो। नियमित रेल सञ्चालनमा अवरोध नहोस् भन्ने उद्देश्यले उद्घाटन अगावै ड्राई रन गर्न लागि नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिनुभयो। उहाँका अनुसार दैनिक दिनमा एकपटक रेल जयनगरबाट कुर्थासम्म चलाइनेछ। यस्तै उहाँले फागुनको दोस्रो साता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले संयुक्त रूपमा उद्घाटन गर्ने तयारी गरेको पनि बताउनुभयो। उद्घाटनको मिति भने अझै तय नभएको उहाँले बताउनुभयो। उन्जेलसम्मको लागि यो ड्राई रन हो र खासमा हामीले फाल्गुनको दोस्रो साताभित्र उद्घाटन होस् भन्ने चाहेका छौँ। दोस्रो साताको कुन कति गते हुन्छ भन्ने कुरा यहाँहरूलाई फेरि पनि आउँछ, हाम्रो त्यो निर्णय भइसकेपछि। रेल कुर्थाबाट फर्किएर धनुषाको जनक नन्दनी गाउँपालिकाको इनरुवामा पार्किङ गरी राखिनेछ। एसी र जनरल गरी 1300 यात्रु बोक्न सक्ने रेलको क्षमता छ। आजदेखि सुरु भएको ड्राई रनमा यात्रुलाई सेवा दिएको छैन। रेलमा सुरक्षाकर्मी, जनप्रतिनिधि, रेलवेका कर्मचारी र सञ्चारकर्मी सवार थिए। रेल सञ्चालनमा आउने आम सर्वसाधारणमा सन्देश दिन रेलवे लिकमा लगाइएको हाट बजार खाली गराउन र दैनिक लागत पत्ता लगाउन रेल सञ्चालन गरिएको साइट इन्जिनियर विनोद ओझाले जानकारी दिनुभयो। 60 जना नेपाली र 14 जना भारतीय कर्मचारी काममा खटिएका छन्। 12 जना भारतीय कर्मचारी उद्घाटनपछि आउने बताइएको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीले एमसीसी सम्झौता विरुद्ध काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। आइतबार सो पार्टीको भातृ संगठनहरूले एमसीसी संसदबाट पास गराउन नहुने भन्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले एमसीसी चाहिँदैन, राष्ट्रिय स्वाभिमानको रक्षा गरौँ, एमसीसी खारेज गरौँ, ब्याक एमसीसी, वैदेशिक हस्तक्षेप मुर्दाबाद लगायतका प्लेकार्ड सहितको नारा लगाएका थिए। प्रदर्शनका क्रममा पार्टीसँग आबद्ध भातृ संगठनका नेताहरूले संसदबाट एमसीसी पास भएमा अझै सशक्त रूपमा आन्दोलन चर्काउने चेतावनी समेत दिएका छन्। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले एमसीसी यथास्थितिमा स्वीकार्य नहुने अडान राख्दै आएको छ। स्थानीय बजारमा सुनको मूल्य एकै दिन प्रतितोला 1500 रुपैयाँले बढेको छ। साताको पहिलो दिन आइतबार स्थानीय बजारमा छापावाला सुनको मूल्य प्रतितोला 95,500 रुपैयाँमा कारोबार भएको छ। आज भएको कारोबार मूल्य शुक्रबारको तुलनामा 1500 रुपैयाँले बढी हो। शुक्रबार छापावाला सुन प्रतितोला 94,000 रुपैयाँमा कारोबार भएको थियो। यस्तै आज तेजाबी सुन प्रतितोला 95,000 रुपैयाँमा कारोबार भएको छ। यो साता सुनको मूल्य लगातार उकालो लागिरहेको छ। गत शुक्रबार प्रतितोला 92,500 रुपैयाँमा कारोबार भएको सुनको मूल्य एक सातामै प्रतितोला 3,000 रुपैयाँले बढेको हो। आज सुनको मूल्यसँगै चाँदीको मूल्य पनि बढेको छ। चाँदीको मूल्य प्रतितोला 20 रुपैयाँले बढेर 1,300 रुपैयाँ कायम भएको छ। शुक्रबार चाँदीको मूल्य प्रतितोला 1,280 रुपैयाँमा कारोबार भएको थियो। सरकारी स्वामित्वको नेपाल टेलिकमले 6 महिनाको अवधिमा 3 अर्ब 89 करोड रुपैयाँ नाफा कमाएको छ। टेलिकमले चालु आर्थिक वर्षको पुस मसान्तसम्म 3 अर्ब 89 करोड 78 लाख रुपैयाँ नाफा कमाएको हो। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 18.49% ले बढी हो। कम्पनीले गत वर्षको पुस मसान्तसम्म 3 अर्ब 28 करोड 93 लाख रुपैयाँ नाफा कमाएको थियो। टेलिकमले गत आर्थिक वर्षको पुस मसान्तसम्म कुल आय 20 अर्ब 57 करोड 59 लाख 25 हजार रहेकोमा चालु आर्थिक वर्षको सोही अवधिमा कुल आय 1 अर्ब 41 करोड 32 लाख 63 हजार वृद्धि भई 21 अर्ब 98 करोड 91 लाख 88 हजार पुगेको छ। गत आर्थिक वर्षको द्वितीय त्रैमासिकमा कम्पनीको कुल सञ्चालन आय 17 अर्ब 72 करोड 49 लाख रहेकोमा आर्थिक वर्षको सोही अवधिमा
1 अर्ब 48 करोड 23 लाख 3 हजार वृद्धि भई 19 अर्ब 20 करोड 72 लाख 16 हजार पुगेको छ। गत आर्थिक वर्षको द्वितीय त्रैमासिक अवधिको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा कम्पनीको आर्थिक स्वास्थ्य सकारात्मक रहेको कम्पनीले जनाएको छ। कम्पनीले 4G आयोजनाको कार्यान्वयनसँगै यसको पहुँच विस्तार हुँदा समग्र सक्रिय ग्राहक आधार वृद्धि हुन गई मोबाइल डाटा, भोइस, SMS सेवा आदिको उपयोगमा वृद्धि भएको छ। कम्पनीको FTTH सेवाप्रति ग्राहकको आकर्षणमा वृद्धि भई इन्टरनेट सेवा, टेलिफोन सेवा तथा IPTV का ग्राहकहरू वृद्धि भएको कम्पनीले जनाएको छ। विश्वव्यापी रूपमा कोभिड-19 विरुद्धको खोप कार्यक्रम पश्चात महामारीको प्रत्यक्ष असरका कारण विश्वव्यापी रूपमा व्यापार व्यवसायमा आएको सङ्कट चालु आर्थिक वर्षको सुरुबाटै केही सहज भएकोले कम्पनीका आयोजनाहरू तथा सेवा वितरणमा सहजता आएको कम्पनीले जनाएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएको छ। प्रधान न्यायाधीश जबरा विरुद्ध सत्तारूढ गठबन्धनका नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूले आइतबार संघीय संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता गरेका हुन्। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ, नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भूषाल र नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवराम श्रेष्ठको प्रस्ताव तथा नेपाली कङ्ग्रेसका सांसद मिनेन्द्र प्रसाद रिजाल लगायत गठबन्धनका 95 जना सांसदहरूको समर्थनमा महाअभियोग प्रस्ताव दर्ता भएको बताउनुभयो। संघीय संसद सचिवालयका महासचिवको दर्ता भएको महाअभियोगको प्रस्ताव सभामुख अग्निप्रसाद सापकोटा समक्ष पेश गर्ने गरी प्रक्रिया अगाडि बढिसकेको उहाँले जानकारी दिनुभयो। यो प्रस्ताव चाहिँ 11:10 जाँदा आज नै दर्ता भएको हो। यसमा प्रस्तावक माननीय देवप्रसाद गुरुङ, पुष्पा भूषाल र जीवनराम श्रेष्ठ हुनुहुन्छ र समर्थकहरूमा चाहिँ डाक्टर मिनेन्द्र रिजाल लगायत 95 जना मान्य सदस्यज्यूहरूले चाहिँ समर्थन गर्नुभएको छ र यो प्रस्ताव चाहिँ महासचिवकोमा पेश भएर अब यो अहिले प्रक्रियामा सभामुखज्यूकोमा पेश गर्नको लागि चाहिँ प्रक्रिया अगाडि बढिरहेको अवस्था छ। महाअभियोग प्रस्ताव संवैधानिक व्यवस्था अनुसार अगाडि बढ्ने प्रवक्ता पाण्डेले बताउनुभयो। अब 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन बाँकी प्रक्रिया आरम्भ हुने उहाँले उल्लेख गर्नुभयो। अब संविधानमा व्यवस्था भए अनुसार चाहिँ संविधानको धारा 101 ले चाहिँ यो महाअभियोग प्रस्तावलाई चाहिँ एउटा महाअभियोग सिफारिस समिति गठन गरेर 11 सदस्य गठन गरेर अगाडि बढ्ने भन्ने प्रक्रिया छ। प्रतिनिधि सभाको नियमावली 161 ले चाहिँ प्रतिनिधि सभा सञ्चालन भइरहेको अवस्थामा चाहिँ 7 दिनपछि दर्ता भएको 7 दिनपछि सभामुखज्यूले दिन र समय निर्धारण गरेर बैठकमा पेश गर्ने भन्ने छ। त्यस पछाडि अब सभाले नै यो कार्यव्यवस्था परामर्श समितिको परामर्शमा 11 सदस्यीय महाअभियोग सिफारिस समिति बनाउने र त्यो मार्फत चाहिँ काम अगाडि बढाउने प्रक्रियामा यो जान्छ। महाअभियोग प्रस्तावको प्रस्तावक नेपाली कङ्ग्रेसकी सचेतक पुष्पा भूषालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जसरी आफ्नो काम कारबाही अगाडि बढाउनु पर्थ्यो सो अनुसार गर्न नसकेका कारण 21 मुदे आरोपपत्र सहित महाअभियोग प्रस्ताव दर्ता गरिएको बताउनुभयो। उहाँले कार्य व्यवस्था परामर्श समितिमा महाअभियोग सिफारिस समिति गठन भई बाँकी प्रक्रिया अगाडि बढ्ने जानकारी दिनुभयो। महाअभियोग प्रस्ताव दर्ता गर्दाखेरि 1/4 सांसदहरूको आवश्यकता पर्छ। हस्ताक्षरहरू भइसकेको अवस्था छ। पहिलो चरणमा यो प्रस्ताव पारित भइसकेको छ, प्रस्ताव दर्ता भएको छ। दोस्रो चरणमा महाअभियोग समिति गठन हुनेछ र त्यो महाअभियोग समितिले हामीले लगाएको 21 बुँदा जुन आरोपहरू छ त्यसलाई पुष्टि गर्नको लागि पर्याप्त मात्रामा प्रमाणहरू जुटाउने, बयानहरू गर्ने, अनुसन्धानहरू गर्ने काम कारबाहीहरू अगाडि बढ्नेछ र त्यसपछि मात्र तेस्रो चरणमा मात्र यो महाअभियोग प्रस्तावलाई पारित गर्ने कार्यविधि अगाडि बढ्नेछ। अनि सबभन्दा पहिला कुरा के हो भने यो महाअभियोग प्रस्ताव दर्ता भइसकेपछि अब समितिले आफ्नो काम कारबाही अगाडि बढाउनेछ। कार्यव्यवस्था समितिमा महाअभियोग समिति गठन हुनेछ र त्यसको लागि उसले आफ्नो अलग्गै किसिमबाट प्रक्रिया बढाउनेछ। रह्यो तपाईँले सोधे जस्तै MCC लगायतका अरू विषयवस्तुहरूलाई त्यो त संसदमा पेश गर्नुपर्दछ भनेर नेपाली काङ्ग्रेसले स्पष्ट रूपबाट आफ्नो दृष्टिकोण राखिसकेको छ। अरू दलहरूसँग पनि सहकार्यहरू अगाडि बढाइराखेको छ। संघीय संसद सचिवालयले सोमबारका लागि बोलाइएको संसद बैठक स्थगित गरी 4 गते दिउँसो 1 बजे बस्ने गरी सूचना टाँस गरेको छ। उच्च अदालत पाटनले पशुपति क्षेत्र विकास कोष विरुद्ध बतास समूहले दायर गरेको मुद्दामा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। आइतबार न्यायाधीश नरिधर भण्डारीको एकल इजलासले अन्तरिम आदेशको टुङ्गो नलागेसम्म करार सम्झौता बमोजिम
होटल आनन्द प्रालीको सञ्चालनमा कुनै बाधा अवरोध सिर्जना नगराउनु भनी विपक्षीका नाउँमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। कोषसँग नेपाल भारत मैत्री पशुपति धर्मशाला भाडामा लिएको होटल आनन्द प्रालीले निषेधाज्ञा आदेशको माग गर्दै गत बिहीबार कोष विरुद्ध उच्च अदालतमा मुद्दा दायर गरेको थियो। अदालतले छलफलका लागि दुवै पक्षलाई यही फागुन 9 गते उपस्थित हुन आदेश दिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बैंक तथा वित्तीय संस्थाले ब्याज दर वृद्धि गरेसँगै शेयर बजारमा 100 अङ्क माथिको गिरावट। सबै समूहको परिसूचक राताम्य हुँदा करिब 6 अर्बको कारोबार। करिब 17 महिनादेखि थन्किएको राष्ट्रिय ध्वजावाहक रेल आजबाट सञ्चालनमा। रेल सञ्चालनमा आए पनि यात्रु भने उद्घाटनपछि मात्रै बोक्ने। उद्घाटनको मिति अझै अन्योल। र प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध सत्तारूढ गठबन्धनद्वारा 21 बुँदे आरोप पत्र सहित महाअभियोग प्रस्ताव दर्ता। 98 सांसदको हस्ताक्षर। महाअभियोग दर्तासँगै प्रधान न्यायाधीश स्वतः निलम्बित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।